सिन्धुपाल्चोक जिल्लामा प्राकृतिक प्रकोपहरू अलि बढी अन्यत्र भन्दा बढी हुने गरेको छ र त्यसको कारण चाहिँ भौगोलिक अध्ययन अनुसन्धानसँग रिलेटेड छ भन्ने कुरा हामीले जुरेको पहिरोको सन्दर्भमा नै पार्लियामेन्टमा पनि निकै ठुलो छलफल भयो र त्यो अगाडि बढाउनु पर्छ अध्ययन अनुसन्धान भन्ने कुरा पनि भयो। भूकम्पको बेलामा पनि त्यहाँ जुन स्तरको क्षति भयो त्यो क्षतिका पछाडिको कारण पनि एउटा कारण जुरेमा जे भयो त्यसैसँग रिलेटेड छ भन्ने धारणा पनि पार्टीहरूको पार्लियामेन्टको सरकारको सबैको पनि बनेकै स्थिति हो। अब म आफै फेरि धेरै पटक चाहे भूकम्पको कुरा होस् चाहे जुरेको कुरा होस् या अरू सन्दर्भमा पनि कहिलेकाहीँ पार्टीले मलाई फेरि सिन्धुपाल्चोकै जिम्मा दिने हुन्थ्यो। अप्ठ्यारो परे बेला मेरो जिम्मा सिन्धुपाल्चोकै पर्ने म त्यहाँ जाने आउने गर्दा पनि त्यसको अध्ययन गर्नुपर्ने अनुसन्धान गर्नुपर्ने तात्कालिक र दीर्घकालीन समाधानका उपाय राज्यले ननिकाल्ने हो भने यस्ता वर्षी नै हामीले यस्ता विपदाहरू चाहिँ भोगिराख्नुपर्ने बाध्यता हुन्छ भन्ने निष्कर्ष मेरो थियो र मैले त्यो निष्कर्ष आफ्नो तर्फबाट पार्लियामेन्टमा पनि रिकर्ड गरेको छु र त्यो ढङ्गले जानुपर्छ भन्ने कुरा भएको पनि छ। अहिले सरकारले दुईवटा जिल्लालाई सिन्धुपाल्चोक र मनाङ अहिलेको सन्दर्भमा विपदाग्रस्त या सङ्कटग्रस्त जिल्लाको रूपमा भनेर घोषणा त गर्यो तर घोषणासँगै फेरि त्यो घोषणालाई फलो गर्ने खालका क्रियाकलापहरू तीव्रताको साथ अगाडि बढे कि बढेनन् भन्दा अझै पनि ती गतिविधिहरू त्यही तीव्रताको साथ अगाडि बढेका छैनन्। त्यसै कारण पनि तपाईँहरूको यो सर्वपक्षीय सर्वदलीय डेलिगेसन आएर फेरि एकचोटि सबै नेताहरूलाई प्रधानमन्त्रीलाई सम्बन्धित सबै निकायलाई ध्यानाकर्षण गर्नुपर्ने अवस्था आएको भन्ने मलाई लाग्छ।